यदि तपाईहरुको साथी पनि इन्डिया अथवा चाइना अथवा कुनै पनि ठाउँमा विदेशमा हुनुहुन्छ र तपाईहरु यहाँबाट नमस्ते अथवा एनटीसी को सिमबाट चाहिँ कल गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले भोइस प्याक किनेर पनि कल गर्न सकिन्छ। त्यसको लागि म तपाईहरुलाई एउटा फर्मुला बताउँछु जुन फर्मुला एकदमै उपयोगी रहेको छ। जुन फर्मुलाबाट तपाईहरुले नर्मल रेट बाहेक धर्म बाहेक तपाईहरुले एकदमै भोइस प्याकको आधारमा तपाईहरुले त्यो सस्तो मस्तमा कल गर्न सकिन्छ है। त्यसको लागि चाहिँ तपाईहरुले के गर्ने म तपाईलाई त्यो बताउँछु। त्यसैले त्यो भन्दा पहिला चाहिँ भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है त। अब त्यसको लागि तपाईहरुले कल बटनको अप्सनमा टच गर्दिने, त्यसपछि तपाईहरुले नर्मली जुन डेटा प्याक किन्ने सिस्टमले तपाईहरुले स्टार 1415 अनि ह्याश गर्दिने है त। त्यसपछि कल बटनमा टच गर्दिने अनि तपाईको सिम कुन रहेको छ त्यो सेलेक्ट गर्दिने। त्यसपछि अब यहाँनेर चाहिँ तपाईहरुले विभिन्न प्याकेजहरु सो भइहाल्छ है। त्यसमा चाहिँ तपाईहरुले यहाँनेर 7 नम्बरमा जानुस्। 7 नम्बरमा गइसकेपछि यहाँनेर एउटा प्याकेज हुन्छ जुनमा चाहिँ आईएनटी सर्भिस भनेको हुन्छ जुनमा चाहिँ तपाईहरुले यहाँ क्लिक गर्दिने। त्यसपछि तपाईहरुले यहाँनेर चाहिँ दुईवटा चाहिँ सर्भिसहरु पाउनुहुन्छ जसमा चाहिँ इन्टरनेशनल सर्भिस भनेको छ। यसमा चाहिँ तपाईहरुलाई बताएको छ इन्डिया चाइना कल फ्रम नेपाल भनेको छ। अर्थात तपाईहरुले इन्डिया र चाइनामा चाहिँ कल गर्नुहुन्छ भने चाहिँ नेपालबाट भनेको छ। अब त्यसको लागि तपाईहरुले के गर्दिने यहाँनेर 1 मा सेलेक्ट गर्दिने है। 2 मा चाहिँ तपाईले रोमिङ सेलेक्ट गर्ने हो। अब कन्ट्रीको कुरा गर्नु पर्दाखेरि यहाँनेर चाहिँ अहिले फिलहाल चाहिँ इन्डिया र चाइनाको मात्रै भोइस प्याक आएको छ है। अरु देशको पनि अब फिलहाल पछि आउन सक्छ। जस्तै मैले यहाँनेर इन्डियाको सेलेक्ट गर्दिए है त। चाइनामा त अब साथीहरु छ भने तपाईले चाइनाको सेलेक्ट गर्नु होला। अब इन्डियाको सेलेक्ट गरिसकेपछि यहाँनेर इन्डिया कल फ्रम नेपाल भनेको छ। त्यसपछि तपाईले यहाँनेर 3 वटा डेटा प्याकेजहरु अथवा 3 वटा भोइस प्याकहरु पाउनुहुनेछ है। जसमा चाहिँ 17 मिनेटको जुन चाहिँ तपाईलाई 60 रुपैयाँ लाग्छ त्यो चाहिँ 1 दिनको भ्यालिड हुन्छ भनेदेखि चाहिँ एउटा रहेको छ तपाईको 2 नम्बरमा। 2 नम्बरको चाहिँ डेटा प्याकेज रहेको छ त्यो चाहिँ 75 मिनेट कुराकानी तपाईले चाहिँ यहाँनेर 260 रुपैयाँमा चाहिँ गर्न सक्नुहुनेछ। यसको भ्यालिड चाहिँ 7 दिनको हुनेछ। त्यस्तै गरी 221 मिनेट कुराकानी गर्न सक्नुहुनेछ। जम्मा जम्मी तपाईले 760 रुपैयाँ तिरे बापत यो चाहिँ 1 महिनाको लागि हुनेछ है त। यो तरिकाले तपाईले जुन चाहिँ प्याक तपाईहरु रोज्नुहुन्छ त्यही प्याक किन्नु होला। मैले चाहिँ यहाँनेर फिलहाल चाहिँ किनिरहेको छैन है। तपाईहरुलाई बताइ मात्र रहेको छु। जस्तै तपाईले 3 नम्बरको चाहियो भने 3 नम्बरको 1 नम्बरको चाहनुहुन्छ भने 1 नम्बरको तपाईले किनेर तपाईले सस्तो दरमा कल गर्न सक्नुहुनेछ है त। यो तरिकाले तपाईहरुले भोइस प्याक किन्नु होला यो पनि म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। सो आजको यो भिडियो तपाईहरुलाई जानकारी भयो होला अथवा तपाईहरुले बुझ्यो होला। सो भिडियोलाई लाइक च्यानललाई सब्स्क्राइब र भिडियोलाई सक्दो साथीहरु मार्फत शेयर गर्न नबिर्सिनु होला। किनभने उहाँहरुको लागि पनि यो एकदमै जानकारी महत्त्वपूर्ण रहेको छ है। तपाई बाहेक पनि अरूले पनि जानकारी पाओस् भन्ने चाहनुहुन्छ भने जति सक्नुहुन्छ शेयर गर्न नबिर्सिनु होला। सो त्यस्तै गरी तपाईहरु चाहनुहुन्छ कि इन्डियामा नेपालको सिम लगेर कसरी चलाउने त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यहाँनेर तपाईको आँखा अगाडि 2 वटा भिडियोहरु आइरहेको छ है। यो भिडियोलाई तपाईले क्लिक गरेर हेर्न सक्नुहुनेछ है। सो आजको यस भिडियोमा यति नै। हस्त धन्यवाद।